एकैछिन यो अडियो सुन्नुस् है त। यो छोटो जिंगल सुन्ने बित्तिकै तपाईहरुलाई थाहा भइसक्यो होला है कुन प्रडक्टको एड हो भनेर। तर आजकलको एड्समा चाहिँ यो जिंगल किन युज हुँदैन त? अहिले सोशल मिडियामा देखिने 90% एड्सले एउटै प्याटर्न फलो गरेको देखिन्छ। सुरुमा हुन्छ एउटा क्याची हुक, त्यसपछि प्रडक्टको इन्फर्मेसन र लास्टमा गएर कल गरेर यो फलानु सामान किनिहाल्नुस् है त। पहिला ब्रान्ड्सहरूले इमोसन बिल्डअप गरेर बल्ल कन्भर्जनतिर लाग्थे, तर अहिले डाइरेक्ट कन्भर्जनले गर्दाखेरि एडमा न त इमोसनै रहन्छ न त रिकल नै। अटेन्सन इकोनोमीले गर्दाखेरि क्वान्टिटीमा फोकस भएको छ, जसले गर्दाखेरि एभ्रिथिङ लुक्स द सेम, फिल्स द सेम एन्ड अनेस्टली फिल्स डिस्पोजेबल। इन्स्टेन्ट इन्गेजमेन्टको रेसमा स्टोरी टेलिङ र जिंगल्स जस्ता अडियो ब्रान्डिङ एड त लगभग अब गायब नै भइसके। तर अडियन्स चाहिँ अब यो टेम्प्लेट जस्तो एडबाट वाक्क दिक्क भइसके। त्यसैले ग्लोबल ब्रान्ड्स जस्तै कोका कोला, म्याकडोनल्ड्स र पेप्सीले आफ्ना पुराना जिंगल्सहरू फेरि युज गरिरहेछन्। हो, फर्मेट चाहिँ छोटो हुन सक्छ, जस्तै नेटफ्लिक्स खोल्ने बित्तिकै सुनिने त्यो साउन्ड जस्तो, सर्ट बट इन्स्टेन्टली रेकग्नाइजेबल। नेपालमा पनि यो नोस्टाल्जिया चाहिँ आउन सक्छ है, किन भन्दा वाई, गोल्ड स्टार र जगदम्बा जस्ता ब्रान्ड्सहरूको मेलोडी हामीलाई अझै पनि याद छ। म चाहिँ पर्सनली एकदमै एक्साइटेड छु। हेरौँ नेपाली ब्रान्ड्सहरूले कसरी अडियो ब्रान्डिङ र जिंगल्सलाई फेरि पनि युज गर्नेछन्।